नोकरी भन्ने एकदमै जुन चाहिँ अब हामीलाई सरकारी नोकरी चाहिएको हुन्छ त्यो एकदमै जरुरी छ। र आजको दिनमा यहाँहरू सबैजनालाई तपाईँहरूलाई निम्त्याउनु चाहिँ 2-3 वटा कारण छ, जसमा चाहिँ अब नोकरी चाहिँ मुख्य रूपमा चाहिँ अब यो जुन चाहिँ अब यो सरकारी नोकरीको कुराहरू जुन चाहिँ छ त्यो मुख्य रूपले त्यसैमा निम्त्याएको हो। तर अब हिजो आज यो कोभिडको सिलसिला चलिरहेको छ भनेर भन्दाखेरि हिजो माननीय सिक्किम सरकारका पोलिटिकल सेक्रेटरी उहाँले हिजो आफ्नो पार्टीको कार्यालयमा एसकेएमको पार्टी कार्यालयमा एउटा उहाँले सम्बोधन गर्नुभयो। सम्बोधन चाहिँ के विषय लिएर भनेर भन्दाखेरि चाहिँ यो कोभिड विषय लिएर चाहिँ कस्तो खालके बन्दोबस्त गरिन्छ, गाडीहरू अड इभन भन्ने कतिवटा कुराहरू हामीले पार्टीको कार्यालयबाट चाल पायौँ। र यो चाहिँ म उहाँहरूलाई के एउटा सुझाव दिनु चाहन्छु भनेर भन्दाखेरि एउटा हुन त म एउटा सानो मान्छेको हैसियतमा म के सुझाव दिन चाहन्छु भनेर भन्दाखेरि पार्टी र गभर्मेन्ट भनेको यो डिफ्रेन्ट एन्टिटी हो, यो दुईटा अलग अलग चिज हो। पार्टी र गभर्मेन्ट भनेको हामी पार्लिमेन्टरी डेमोक्रेसीमा छौँ। पार्लिमेन्टरी डेमोक्रेसीमा एउटा पार्टीले नै गभर्मेन्ट चलाउँछ भनेर भन्दाखेरि चाहिँ जो चाहिँ पार्टीमा जो चाहिँ अब गएर सरकार बनाउँछ उहाँहरूले त्यो व्यवस्था चाहिँ राख्नुपर्छ कि पार्टी भनेको अलग हो र गभर्मेन्ट भनेको अलग हो। दुर्भाग्यपूर्ण कुरा हो कि हिजो चाहिँ जुन चाहिँ अब अड इभनको कुराहरू जुन चाहिँ अब हामीले जान्नुमा पाउँदैछौँ त्यो नेसनल डिजास्टर म्यानेजमेन्ट एक्ट अफ 2005 को अन्तर्गत चाहिँ त्यो गभर्मेन्टबाट आउनुपर्छ त्यस्तो खालको कुराहरू। र मेरो तर्फबाट म एउटा सानो व्यक्तिको हैसियतमा म गभर्मेन्टलाई सुझाव दिन चाहन्छु कि पार्टी भनेको अलग चिज हो र गभर्मेन्ट भनेको अलग चिज हो, त्यसरी मिक्स नगरिदिनुहोस् होला है। यो चाहिँ अब एउटा राम्रो गभर्नेन्स यदि हामीलाई सिक्किमलाई प्रदान गर्नु छ भने चाहिँ पार्टी र गभर्मेन्ट भनेको अलग अलग चिज हो र त्यस्तो प्रकारले चाहिँ काम गर्नुपर्छ भन्ने म मेरो तर्फबाट सुझाव। अब म मेरो मुख्य वस्तुपट्टि अथवा विषयपट्टि म जाँदैछु। यो चाहिँ के भनेर भन्दाखेरि हरेकलाई सरकारी काम चाहिएको छ। एउटा गरिबले पेट काटेर आफूले खाइ नलाई नानीहरूलाई पढाउँछन्, बाहिर पढाउँछन् र के एउटा आशाले भनेर भन्दाखेरि चाहिँ नोकरी चाहिएको हुन्छ। र हामीले अर्थात् मैले यो नोकरी दिने प्रथा चाहिँ पारदर्शी पुरा ट्रान्सपेरेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ भनेर धेरै पहिलादेखिको भन्दैछु। यही सन्दर्भमा आजदेखिको होइन, कलेज सक्ने साथै हामीले यही मुहिमलाई अगाडि बढाएर लग्यौँ। जस्तो अब यो मसँगमा धेरै 2009 देखिको फाइल छ। हामीले धेरैजनाको नोकरी जो चाहिँ इलिगल प्रकारले लागेको छ कतिजनाको नोकरीबाट हामीले हटायौँ भनेर भन्दाखेरि यो इलिगल एपोइन्टमेन्ट धेरै अगाडिदेखिको यो हाम्रो यो लडाइँ छ। यहाँनिर म तपाईँहरूलाई है फाइल देखाउँदैछु धेरै अगाडिदेखिको। र म साथैमा यो पनि भन्नु चाहन्छु कि भाइ भतिजावादले चाहिँ हाम्रो जुन चाहिँ व्यवस्था छ विशेष गरी चाहिँ अब तपाईँको सरकारी प्रणाली तन्त्र र जुन चाहिँ रिक्रुटमेन्ट पोलिसी छ, भाइ भतिजावादले यहाँनिर चाहिँ हाम्रो सिक्किममा जुन चाहिँ ट्यालेन्ट छ त्यसलाई खतम बनाएको छ। यो भाइ भतिजावादले यो नेपोटिजमले गभर्मेन्टलाई करप्ट बनाएको छ भनेर भन्दाखेरि चाहिँ जो चाहिँ योग्य छ योग्यहरूलाई चाहिँ दबाएको छ। यो अब हामीलाई सर्वविदित भएको कुरा हो। यसै सन्दर्भमा अहिले कोभिडको सङ्क्रमण भइरहेको बेलामा हामीलाई यादै नै छ कि धेरैवटा यहाँनिर तपाईँको राज्यमा अहिले आर्थिक रूपले धेरै कठिनाइ पुगेको छ भनेर भन्दाखेरि 8 तारिक मई 2020 मा सिक्किम सरकारको एउटा क्याबिनेट बस्यो। 8 तारिक मई है 2020 मा एउटा क्याबिनेट बस्यो। यो क्याबिनेट बसेको सबै यो छापा पत्रिकाहरूतिर अर्थात् सोसियल मिडियामा सबै जग्गा हामीलाई सार्वजनिक भयो यो कुराहरू। र यहाँनिर के भनेको छ भनेर भन्छ अस्टोरिटी मेजर्सहरू लिने भयो गभर्मेन्टले। अस्टोरिटी भनेर भन्नाले चाहिँ अब अलिकति आफ्नो बजेट काटिने। र यो अस्टोरिटी मेजरमा म मुख्य कुराहरू मात्र हाइलाइट गर्न जाँदैछु। यो चाहिँ के भनिएको छ भनेर भन्दाखेरि ब्यान अन एपोइन्टमेन्ट अन्डर रेगुलर वर्क चार्ज मस्ट टु रोल एडहक कन्सोलिडेटेड पे स्यालेरी बेसिस एसेट्रा फर 6 months भनिएको छ। हेर्नुहोस् है त अब यो कुरा यो सबै हामी प्राय सबै सिक्किमेलाई याद छ कि अब के हो भनेर भन्दाखेरि चाहिँ कसैलाई नोकरी नदिने, चाहे त्यो स्थायी होस् चाहे त्यो अस्थायी होस्,
त्यो कसैलाई नोकरी नदिने भन्ने चाहिँ सरकारले कति तारिक फैसला गर्नुभयो भनेर भन्दाखेरि चाहिँ यो 8 तारिकको कुरा हो। यो 9 तारिकको पत्रिकाहरूतिर सबै जग्गामा यो छापिएको छ। ठिकै छ, हामीले त्यसलाई पनि शिरमा राख्यौँ, मान्यौँ हामीले त्यो कुरा। तर अब कुरा आउँछ, यो जस्तो किसिमको आदेशहरू छ यो चाहिँ के गरिबहरूको लागि मात्रै लागू हुन्छ? यो चाहिँ जसकोमा चाहिँ कुनै बडाबाउहरू माथिल्लो सरकारसँग अथवा मन्त्रीहरूसँग उनीहरूको लागि मात्रै लागू हुन्छ? यो म प्रश्न तेर्साउन चाहन्छु। जो चाहिँ अब भनौँ नै भने चाहिँ यो शोषकहरूलाई म प्रश्न तेर्साउन चाहन्छु। भाइ भतिजावादको यो गरेर धेरैजनालाई नोकरी लाग्यो भनेर हामीले यसै खबर पाइरहेको छौँ भनेर भन्दा हेर्नुहोस् है, यहाँनिर मैले 10 तारिक 2 महिना 2020 मा 10 तारिक 2 महिना 2020 मा मैले एउटा आरटीआई समेतमा लगाएँ डिओपीलाई के लगाएँ भनेर भन्दाखेरि चाहिँ हिजो आज कोलाई नोकरी दिएको छ भन्ने प्रश्न गर्दाखेरि अझैसँग डिओपीले हेर्नुहोस् है 3 महिना बितिसकेर गएको छ भनेर भन्दा सरकारले एउटा चिठी समेतमा एउटा सन्देशसँग पनि पठाएको छैन। स्थिति चाहिँ यो छ कोलाई सरकारमा कोलाई चाहिँ नियुक्त गरेको छ भन्ने कुरामा। र मैले भनि नै हालेँ, अस्टोरिटी मेजरको अन्तर्गतमा अस्ति 8 तारिकमा कसैलाई नोकरी नलगाउने भन्ने सरकारले फैसला लियो। तर हिजो फेरि सोसियल मिडिया मार्फतबाट हाम्रोमा फेरि एउटा चिज सार्वजनिक भयो। यो चाहिँ के भनेर भन्दाखेरि एकजना व्यक्ति जो चाहिँ अब सरकारमा राजनीतिक सल्लाहकार हुनुहुन्छ, अगर मैले भुल गर्दिनँ भनेर भन्दाखेरि चाहिँ उहाँ श्री टिएन ढकाल साहबलाई म अब नमनै गर्छु। पहिलादेखि धेरै राम्रै काम गरिरहेको भनेर हामीले सुन्नमा पाएको थियौँ। तर उहाँको छोरालाई हिजो 15 तारिक मात्र चाहिँ एसिस्टेन्ट साइन्टिफिक अफिसरको अवधामा उहाँलाई नियुक्त गर्यो। हुनु त यो जुन चाहिँ नियुक्ति भएको छ यो एउटा टेम्पोरेरी बेसिसमा भएको रहेछ र कन्सोलिडेटेड स्यालेरी भनेको कुल स्यालेरी 25,000 प्रति मास साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टमा उहाँलाई नियुक्ति गरेको छ। यो हिजोको कुरा हो। नाम के हो? नाम चाहिँ उहाँको रहेछ श्री राजेन्द्र ढकाल उहाँको नाम। र यस्तो प्रकारले नियुक्ति गरेको छ भन्नेमा हामीलाई अब चाल पायौँ। र अब यो फेसबुकको त अब कतिवटा कुरा अब यहाँहरू सबैजनालाई यादै छ, कतिवटा सही पनि हुनसक्छ, कतिवटा झुटो पनि हुनसक्छ। तर यो कुरा सही नै रहेछ, किनकि जो राजेन्द्र ढकाल हुनुहुन्छ उहाँले पनि स्वीकार्नु भएर म तपाईँहरूको मार्फतबाट उहाँलाई धेरै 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 बधाई अनि शुभकामना दिन चाहन्छु। अहिले त हुनु त अब 25,000 को है यो जागिरमा उहाँले नोकरी उहाँको अब अस्थायी रूपमा भएको छ भन्दाखेरि हामीले देखिरहेको छौँ 1-1.5 सालमा उहाँको स्थायी भइहाल्छ। यो अब प्रथा भइरहेको छ हामीलाई। तर कुरा आउँछ 8 तारिकको क्याबिनेट डिसिजनको कुरा आउँछ के 8 तारिकको क्याबिनेट डिसिजन उहाँलाई लागू हुँदैन भन्ने प्रश्न। एउटा राजनीतिक सल्लाहकारको छोराको लागि चाहिँ क्याबिनेट डिसिजन कुनै लागू हुँदैन प्रश्न। यो जति पनि यो सरकारको डिसिजन चाहे त्यो एक्सटेन्सनको त कुरै छोड्दिउँ, हामीले पत्याउनु छोडिसकेको छौँ। र यो किसिमको अब अर्कोतिर हामीले कुरा गरौँ भनेर भन्दाखेरि हामीलाई यादै छ अस्ति 150-200 जना जतिजना पनि एडोप टिचर्सहरू अहिले जो हुनुहुन्छ उहाँको इन्टरभ्यू भएको थियो। 2 वर्ष अगाडिदेखिको इन्टरभ्यू चलिरहेको छ। उहाँहरूले केवल एपोइन्टमेन्ट मात्रै पर्खिरहेको छ भनेर भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब गभर्मेन्टले क्यान्सल गरिदिँदैछ। त्यस्तो एपोइन्टमेन्ट त्यसलाई क्यान्सल गरिदिँदैछ। हिजोमा मेरो अफिसमा 2-4 जना भाइहरू आउनु भएको थियो जो चाहिँ को भनेर भन्दाखेरि चाहिँ मोटर भेहिकल डिपार्टमेन्टको कन्स्टेबलको इक्जाम भएको थियो रहेछ आजभन्दा 1 वर्ष अगाडि। फेब्रुअरीमा रिटर्न निस्किसकेको छ। उहाँहरूले पनि केवल पर्खिरहेको छ कि अब कहिले चाहिँ अब हाम्रो यो एपोइन्टमेन्ट हुन्छ भनेर पर्खिरहेको। आजभन्दा 1.5-2 साल अगाडि भई श्री राजेन्द्र ढकालले भन्नुहुन्छ होइन यो त प्रक्रिया पहिल्यैदेखिको चलेको थियो भनेर भन्दा 8 तारिक त रोकेको थियो त 6 महिनाको लागि। के हो यो के हो? र हामीलाई चाहिँ अब यो सबै अब सार्वजनिक र सर्वविदित भइसकेको छ कि वर्तमान सरकारले केवल पीडा दिनु र यो जुन चाहिँ अब यो कोरोना भाइरसमा 6 महिनासम्म
चाहिँ अब हामी कसलाई पनि नोकरी लाउँदैन भन्ने चाहिँ एउटा बाहना समेतमा मात्र भएको छ। मलाई आज अलिकति आकर्षित भएर बोल्नु मलाई कर लाग्दछ र म यस्तो प्रकारले म कदापि बोल्न चाहदिनँ। साथीहरू आज जो चाहिँ माथिनिर सरकारमा पुगेको छ उहाँहरूले याद गर्नुपर्छ। हिजो अस्ति भर्खर ट्याक्सी गाडीमा त्यही जनतासँग हिँड्थ्यो र आज सरकारमा पुगेको छ भनेर भन्दाखेरि चाहिँ त्यही जनतालाई चाहिँ कुल्चेर त्यही जनतालाई चाहिँ हक अधिकार मारेर चाहिँ फेरि गएर चाहिँ सत्तामै पुग्ने। हामीले के देख्दैछौँ सिक्किममा जो चाहिँ पहिल्यैदेखिको सबै छ, सेक्रेटरीको अरे को अरे मन्त्रीको अरे के अरे उनीहरूकै छोराछोरीले मात्रै पाउनुपर्ने र गरिबको छोराहरू चाहिँ गरिबै भएर बस्नुपर्ने। र यो कुरा छ भनेर भन्दाखेरि चाहिँ एकातिर चाहिँ यसरी चाहिँ एकजना उच्च पदको बसेको मानिसको छोराछोरीलाई यसरी एपोइन्टमेन्ट गर्छ भनेर भन्दाखेरि जसले चाहिँ इक्जाम गरिसक्यो, उदाहरणको रूपमा है हामी सबैजनाले याद छ नि त, एडोक टिचर्स छ, कन्स्टेबलहरूकोमा छ, एसएनटीमा तपाईँको जो चाहिँ अब नोकरीमा लागिसकेको छ उनीहरूको के भन्छ यो तपाईँको के अरे निकाल्ने प्रक्रिया अस्ति हामीले नोटसिटहरूतिर कहाँनिर देख्यौँ। अर्कोतिर गऱ्यौँ भनेर भन्दा एकातिर चाहिँ यतानिर गभर्मेन्टमा एपोइन्टमेन्ट गर्दैछ भनेर भन्दा एकातिर चाहिँ स्यालेरी दिएको छैन। युडिएसडीमा नयाँ नियुक्तहरू कतिजनाको स्यालेरी दिएको छैन, संस्कृत टिचर्सहरूको स्यालेरी दिएको छैन भनेर म सुन्दैछु, यहाँनिर एनएचएमहरूको कतिवटा स्यालेरी दिएको छैन भनेर भन्दैछु। र यो कुराहरू सबै एउटा टटोलेर जाँदाखेरि चाहिँ यो चाहिँ सरकार दिशाहीन छ। नेपोटिजम इट इज इन पिक, भाइ भतिजावाद अझै बढेर गएको छ भनेर भन्दाखेरि चाहिँ अन्तिममा गएर म यही भन्न चाहन्छु कि जुन चाहिँ प्रकारले अहिले वर्तमान एसकेएम सरकारले आफ्नो बाचाहरू एसकेएमको जति पनि म साथीहरू असल कर्मकर्मीहरूलाई म उहाँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँको नेतृत्वहरूलाई उंगली ठहराएर तपाईँहरूले प्रश्न गर्नुपर्छ। यहाँनिर 1 नम्बर चुनावको घोषणापत्रमा के लेखेको छ भनेर भन्दाखेरि चाहिँ प्रत्येक बेरोजगारलाई नोकरी, एसकेएम पार्टीको सरकार बनिएको 100 दिनभित्रमा सिक्किमको सम्पूर्ण बेरोजगारलाई एउटा न एउटा सरकारी नोकरीमा स्थानीय नियुक्ति दिइनेछ। जुन युवालाई नोकरी पाउन सक्दैनन् उनीहरूलाई नोकरी नपाइन्जेलसँग प्रति महिना रु 10,000 रुपियाँ बेरोजगार भत्ता प्रदान गरिन्छ। यस्तो बाचाहरू कहाँ गयो? र आजको दिनमा चाहिँ जुन चाहिँ प्रकारले चाहिँ यो क्याबिनेट डिसिजनहरू गरेको छ यो चाहिँ गरिब मारा हो र धनाढ्यको लागि जो चाहिँ उच्च पदको लागि चाहिँ कुनै सरकारी क्याबिनेट डिसिजनहरू कुनै पनि लागू हुँदैन भनेर स्पष्ट भयो। र यो सन्दर्भमा चाहिँ म के भन्नु चाहन्छु भनेर भन्दा जुन चाहिँ अब यो एसकेएम सरकार 2019 देखिको लिएर 24 सम्म मात्र चाहिँ अब बस्छ होला, यो सरकारलाई चाहिँ कालो अक्षरले सिक्किमको इतिहासमा लेखिन्छ। म यो भन्न चाहन्छु, द गभर्नेन्स अफ द एसकेएम पार्टी विल बी रिटन इन ब्ल्याक इङ्क। यस्तो प्रकारको व्यवस्था हामीले पहिलादेखिको अहिलेको विरोध गरेको होइन, पहिलाको सरकारको पनि हामीले विरोध गर्दैछौँ, तर यहाँ छ यहाँनिर। तर के भनेर भन्दा परिवर्तन भनेपछि त एउटा राम्रोको लागि हुनुपर्ने हो नि त। र म जतिजना पनि अब यहाँनिर अब त भनेर पनि केही फाइदा छैन भनेर भन्दाखेरि जति पनि विशेष गरी युवाहरूले चाहिँ अब कमर कसेर चाहिँ अब यो सरकारलाई चाहिँ अब परिवर्तन गराएर असल परिवर्तनको सरकार ल्याएर र जहाँनिर चाहिँ न्यायसङ्गत रुल अफ ल हुन्छ त्यसको लागि जमर्को कस्नुपर्छ भन्ने म त्यही अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।